बैतडी उद्योग वाणिज्य संघ बैतडी र मोटरेबल पुनर्निर्माण संघर्ष समितिले जिल्ला प्रशासन कार्यालय बैतडी अगाडि अनसन सुरु गरिएको हो। विगत लामो समयदेखि विभिन्न सरकार र सरकारका पदाधिकारीहरूले झुलाघाटमा मोटरेबल पुल निर्माणका लागि आश्वासन दिँदै आए पनि अहिलेसम्म पुल निर्माण हुने कुनै छाटकाट छैन। पुल निर्माणका लागि मौखिक र लिखित दबाब दिँदा सुनवाई नभएकाले बाध्य भएर अनसन बस्नु परेको संघर्ष समितिको भनाइ छ। 2059 सालमा 10,000 बैतडीवासीको हस्ताक्षर संकलन गरेर सरकार र भारतीय राजदूतावासलाई बुझाइए पनि कुनै सुनवाई नभएको, पुल बनाउन नेताहरूले आश्वासन मात्र बाँड्ने गरेको उनीहरूको भनाइ छ। झुलाघाटमा मोटरेबल पुल निर्माण भएपछि बैतडीवासीको मात्र नभई दार्चुला, डडेलधुरा, बझाङवासीको समेत आर्थिक समृद्धिका साथै पर्यटन क्षेत्रमा पनि विकास हुने स्थानीयको भनाइ छ। नेपाल भ्रमणका लागि आउने भारतीय पर्यटकहरू झुलाघाटमा मोटरेबल पुल नभएकै कारण भारतीय बजार झुलाघाटबाटै फर्किने गरेका छन्। अनसनमा जिल्लाका विभिन्न क्षेत्रका व्यापारीहरूले आफ्नो व्यवसाय नै बन्द गरी सहभागिता जनाएका छन्। आफूहरूको माग पूरा नहुन्जेलसम्म अनसन जारी राख्ने र आगामी दिनमा संघर्षका कार्यक्रमहरू थप्दै जाने उनीहरूको भनाइ छ। झुलाघाटमा अहिले दशकौं अगाडि निर्माण गरिएको कच्ची पुल छ, जुन एकदमै जीर्ण अवस्थामा छ। झुलाघाटमा मोटरेबल पुल निर्माण भएपछि यहाँका स्थानीयको आर्थिक समृद्धि र पर्यटकीय क्षेत्रको विकास हुने निश्चित छ। तसर्थ सम्बन्धित निकायले बैतडीवासीको माग सम्बोधन गर्नुपर्ने देखिन्छ। बैतडीबाट जनक साउदको रिपोर्ट।